हाम्रो चाहिँ यो सार्वजनिक बाइक भिडियो खिचिरहेछ यही हो यो हो तिमीबाट त्यो घरको त्यहाँ माथितिर बटम हुन्छ के गर्ने हेर्ने भने त्यहाँ छैन केही पनि फोटो छैन क्यामेरा हो त्यो ए अनि मलाई क्यामेरा दिने हो त अनि मागे होइन त होइन हेर्नु ल त त्यहाँ के हजुरआमा खोइ बताउ ल्याउन तपाईँको बाइक हो क्या तपाईँको बाइक हो क्या ए